बीबीसी नेपाली सेवाको बिहानी पखबाट सञ्जय ढकालको नमस्कार। आजको कार्यक्रममा कोरिया जान कुरिरहेका कामदारहरूका विषयमा क्वारेन्टिन र बिमाको टुङ्गो असोजसम्म जान पाउने भनाई। बोलपत्र अनुसार टिकट खरिदको लागि सेवा प्रदायक छनौट गरिने र त्यसपछि प्रक्रिया अगाडि बढ्ने सुरु रहेको छ। बाढीका कारण क्षतिग्रस्त मेलम्ची आयोजनाबाट अब कहिलेदेखि फेरि आउला काठमाडौँमा खानेपानी? अहिले पनि यति समय लाग्छ अथवा यति रकम लाग्छ भनेर स्पष्ट रूपमा भन्न सक्ने अवस्था चाहिँ छैन। अनि उत्तर पूर्वी अमेरिकामा आएका बाढीका कारण 40 भन्दा धेरै जनाको मृत्यु। सबभन्दा पहिला प्रमुख विश्व समाचार। विष्णु पोखरेलबाट समाचार सुन्नुहोस्। चरम मौसम र अचानकको बाढीका कारण अमेरिकाका पूर्वोत्तर राज्यहरूमा कम्तीमा 45 जनाको निधन भएको छ। न्युयोर्कमा मारिने मध्ये अधिकांश आफ्नो अपार्टमेन्टको सबैभन्दा मुनिको तलामा डुबेका थिए। कम आय हुनेहरू बसोबास गर्ने क्षेत्रका घरहरू धेरै डुबेका छन्। न्युजर्सी राज्यमा चाहिँ आफ्ना सवारी साधनभित्रै रहेका बखत डुबेर धेरैको ज्यान गएको छ। अधिकारीहरूले कयौँ अझै हराइरहेको बताएका छन्। पेन्सिल्भेनियाका आकस्मिक सेवाका कर्मचारीहरूले उद्धार कार्य जारी रहेको बताएका छन्। आइडा आँधीका कारण उत्पन्न अस्वाभाविक वर्षाले निम्त्याएको विपदपछि अमेरिकी राष्ट्रपति जो बाइडनले जलवायु सङ्कटसँग जुझ्न र अझ राम्रो पूर्व तयारी गर्न ऐतिहासिक लगानी आवश्यक पर्ने बताएका छन्। ब्रिटेनमा जन्मिएका एकजना इस्लामिक स्टेट समूहका सदस्यले अमेरिकामा आफूले सिरियामा अमेरिकी बन्धकहरूलाई मार्ने षड्यन्त्र गरेको स्वीकारेका छन्। अलेक्जान्डा कोटे सन् 2018मा पक्राउ परेका थिए र उनलाई अमेरिकामा मुद्दा लगाउन पठाइएको थियो। उनको समूहमाथि सिरियामा पत्रकार र सहायता कार्यकर्ताहरूसहित कयौँलाई अपहरण गर्ने, यातना दिने र उनीहरूलाई मार्ने कार्यमा संलग्न भएको आरोप लागेको थियो। उनीहरूले आइएसले मानिसहरूको शिरछेदन गरेको भिडियो बनाउने र प्रसारित गर्ने कार्यमा सामेल भएको आरोप खेपिरहेका छन्। उनलाई अहिले आजीवन कारावासमा राखिएको छ। ब्रिटेनलाई अमेरिकी अधिकारीहरूले उनलाई मृत्युदण्ड नदिइने आश्वस्त पारेका थिए। अफगानिस्तानको पन्सिर उपत्यकामा उक्त क्षेत्रमा रहेका प्रतिरोधी हतियारधारी समूहसँग तालिबानको कडा लडाईँ भइरहेको खबर आएको छ। अफगानिस्तानका पूर्व रक्षा मन्त्री जेनेरल बिस्मिल्लाह मोहम्मदीले उक्त उपत्यकाको प्रवेशद्वारमा हजारौं तालिबान लडाकु पुगेको र हमला गरेको बताएका छन्। बिहिबार तालिबानका एकजना प्रवक्ताले उक्त क्षेत्रमा आफ्ना फौज प्रवेश गरेको बताएका थिए। उनले त्यहाँ आफ्नो फौजले ठूलो क्षति पुर्याएको दावी गरेका थिए। पन्सिर मात्र अफगानिस्तानमा तालिबानको कब्जामा नआएको एउटा प्रान्त हो। कङ्गोका वातावरण मन्त्रीले छिमेकी देश अङ्गोलाको एउटा हिरा खानीबाट चुहिएको विषाक्त पदार्थका कारण देशको दक्षिणी भागमा कम्तीमा 4500 मानिसहरू बिरामी परेको बताएकी छन्। इभ बाजेवाले भनेकी छन् त्यस क्षेत्रमा 12 जनाको निधन भइसकेको छ। उनले डेमोक्रेटिक रिपब्लिक अफ कङ्गोले दुर्घटनाबाट भएका क्षतिका लागि क्षतिपूर्तिको माग गर्ने बताइन्। र एउटा नयाँ अध्ययनले विश्वभरि बढिरहेको तापक्रमका कारण पृथ्वीका केही क्षेत्रमा जाडो महिनामा चिसो अझै चरम अवस्थामा पुग्न सक्ने देखाएको छ। यो बीबीसी नेपाली सेवा हो। बिहानी पखमा यहाँलाई स्वागत छ। भाषा र सिप परीक्षा उत्तीर्ण गरेर पनि लामो समयदेखि दक्षिण कोरिया जान नपाएका कामदारहरूलाई कोरिया सरकारको प्रस्ताव अनुसार सिधा उडानबाट पठाउनका लागि बोलपत्र आह्वान गरिएको र उक्त बोलपत्रको प्रक्रिया सकिए लगत्तै उनीहरू जाने बाटो खुल्ने अधिकारीहरूले बताएका छन्। कोरियामा क्वारेन्टिन र उक्त अवधिको बिमाको विषय लगभग टुङ्गो लागेको बताइएको छ। दुवै देशमा कोरोना भाइरसको सङ्क्रमण घट्दै नबढेमा लामो समयदेखि रोकिएका कामदार असोज महिनासम्ममा जान सुरु हुने उनीहरूको भनाइ छ। सुनौ नेत्र केसीको रिपोर्ट। नेपाली कामदारको वैदेशिक रोजगारीमा निकै आकर्षक गन्तव्यका रूपमा लिने गरिएको दक्षिण कोरियामा यतिखेर झण्डै 10,000 कामदार जान पाएका छैनन्। दुई देश बीचको श्रम सम्झौता अनुसार भाषा र सिप परीक्षा लिएर कामदार लिने गरिएकोमा कोरोना भाइरस संक्रमणका कारण 2076 सालको फागुनदेखि कामदारहरू कोरिया जान पाएका छैनन्। तर केही समय अघि कामदार लैजान पालना गर्नुपर्ने केही शर्तहरू कोरियन सरकारले पठाएको थियो, जसमा सिधा उडानबाट पठाउनुपर्ने, 14 दिन क्वारेन्टिन बस्नुपर्ने, क्वारेन्टिन अवधिको बिमा गरेको हुनुपर्ने र उड्नुभन्दा 48 घण्टा पहिलेको PCR रिपोर्ट हुनुपर्ने लगायतका छन्। उक्त प्रक्रिया पूरा गर्ने गरी काम भइरहेको बताउँछन् वैदेशिक रोजगार विभागको EPS कोरिया शाखाका निर्देशक सुरेश राउत। फ्लाइटको
सन्दर्भमा चाहिँ 2078 भदौ 2 गते चाहिँ तपाईँको बोलपत्र आह्वान गरेको छ। पूर्व बोलपत्र बैठक सम्पन्न भएको छ। यो महिनाभित्र अन्तिमसम्म त्यसको म्याद रहेको छ र यो बोलपत्र अनुसार चाहिँ एउटा टिकट खरिदको लागि चाहिँ सेवा प्रदायक चाहिँ छनौट गरिने र त्यसपछि तपाईँको यो प्रक्रिया अगाडि बढ्ने चाहिँ कुरो रहेको छ। दुवै देशमा कोरोना भाइरसको संक्रमण नबढेमा उडानको तय हुनसाथ कामदार जान सुरु हुने बताइएको छ। सबै प्रक्रिया योजना अनुसार नै भएमा असोज महिनासम्ममा कामदार जाने आशा अधिकारीहरूको छ। सिधा उडानमा जाँदा कामदारलाई थप आर्थिक भार पर्ने बताइएको छ। त्यसका अतिरिक्त कामदारले 14 दिनको क्वारेन्टिन खर्च र उक्त अवधिको बिमा समेत आफैले गर्नुपर्नेछ। ती काम लगभग भइसकेको निर्देशक राउतले बताए। बिमाको सन्दर्भमा बिमितहरूलाई सहजीकरणको लागि केही बिमा कम्पनीहरूलाई सूचीकृत गरेका छौँ। क्वारेन्टिनको लागि कस्टको सन्दर्भमा चाहिँ उनीहरूले प्रपोज गरेको छ। हाम्रो नेपाली दाजुभाइहरू उहाँहरूले होइन अब यो हामी जान चाहन्छौँ, अब हामी चाहिँ लामो समय भयो, बरु चाहिँ यसको कस्टहरू चाहिँ हामी आफै पनि बियर गर्छौँ क्वारेन्टिनको, तर यसमा सहजीकरण गरिदिनु पर्यो कोरिया सरकारले भन्ने खालको उहाँहरूको बनाइरहेको छ। त्यसै लाइनमा यो चाहिँ अगाडि बढेको छ। पहिले परीक्षा उत्तीर्ण गरेका कामदार पठाउने प्रक्रियासँगै नयाँ परीक्षाका बारेमा पनि कोरियन पक्षसँग छलफल भइरहेको अधिकारीहरूको भनाइ छ। तर पहिले परीक्षा उत्तीर्ण गरेकालाई पठाएर नयाँ परीक्षा गर्ने योजना रहेको बताइएको छ। नेत्र केसी, BBC, काठमाडौँ। अस्वाभाविक रूपमा आएको बाढीका कारण मेलम्ची खानेपानी आयोजनामा पुगेको क्षतिका कारण त्यहाँबाट हुने खानेपानीको आपूर्ति अब फेरि कहिलेदेखि सुरु होला भन्ने जवाफ स्पष्ट हुन सकेको छैन। पहुँच मार्गदेखि सुरुङमा पानी पठाउने संरचना हेडवर्क्समा अर्बौं रुपैयाँ बराबरको क्षति पुगेको अधिकारीहरू बताउँछन्। यसै सन्दर्भमा हामीले खानेपानी मन्त्रालयका सहसचिव तथा प्रवक्ता रमेश न्यौपानेलाई सम्पर्क गरी अहिले मेलम्चीमा पुगेको क्षतिको अवस्था कस्तो छ भनी सोधेका थियौँ। अब अहिले हामी अध्ययनकै क्रममा छौँ। हेडवर्क्स लगायत धेरै ठाउँमा यो बाढीले ल्याएको डिस्टर्बेन्स चाहिँ अहिले पनि छ होइन। यसले हाम्रो नियमित जुन खालको निर्माणको कुरा थियो अथवा पानी वितरणको कुरा थियो यसलाई चाहिँ प्रभाव पारेको छ। अब यसलाई कसरी पहिलेको रूपमा फर्किने भनेर हामी अध्ययन पनि गरिरहेछौँ। एउटा कार्ययोजना पनि बनाएर जाँदैछौँ र विभिन्न मन्त्रालय निकायहरूसँग समन्वय गरेर यसलाई जति सके छिटो पानीको वितरणलाई चाहिँ सामान्य बनाउने र वितरण प्रणालीलाई फेरि पहिलेकै अवस्थामा लैजाने तयारीमा चाहिँ मन्त्रालय लाग्यो। अहिलेसम्म तपाईँहरूले गरेको अध्ययनबाट हेर्दाखेरि कहिलेसम्म काठमाडौँमा मेलम्चीको पानी पुनः आउन सक्ने अनुमान गर्न सकिन्छ? अहिले एकदमै स्पष्ट चित्र आइसक्ने अवस्था छैन। त्यो बाढीले चाहिँ कहाँ कहाँ क्षति पुर्याएको छ, त्यो कुन अवस्थाको क्षति हो, हामीलाई त्यो सबै क्लियर गर्न कति समय लाग्छ भन्ने कुरा अहिले पनि यति समय लाग्छ अथवा यति रकम लाग्छ भनेर अहिले स्पष्ट रूपमा भन्न सक्ने अवस्था चाहिँ छैन। हामीले एउटा त्यहाँको भौगोलिक त्यहाँको जियोग्राफिकल अवस्थाको पनि हामी अध्ययन गरेर अब भविष्यमा पनि यसरी क्षति नपुगोस् अथवा बाढी आउने अवस्था छ कि छैन, आयो भने हामीले कसरी त्यसलाई नियन्त्रण गर्ने भन्ने खालको केही अध्ययन पनि गरिरहेछौँ भने अर्कोतिर अब यो क्षति जुन भयो त्यसलाई चाहिँ पुनर्निर्माण गरेर पहिलेको अवस्थामा फर्किन हामीले त्यहाँको सडकको कुरा छ, त्यहाँको पुलको कुरा छ र हाम्रो चाहिँ यो पानी वितरणका टेक्निकल कुराहरू जुन छन् त्यसको पनि कार्ययोजना बनाएर सकभर छिटै गर्ने हिसाबले हामी तयारी गरिरहेको छौँ। अहिले जुन त्यो पहुँच मार्ग भनिन्छ, सडक पुलहरू कतिवटा बगाएको छ, त्यो बनाउने काम सुरु हुन सकेको छ कि छैन अथवा बर्खापछि मात्रै हुन्छ यस्ता काम? अहिले चाहिँ भर्खरै हामीले कार्ययोजना माथि छलफल गरिरहेको छौँ होइन। त्यसमा चाहिँ विभिन्न अब सडकको कुरा, पुलको कुरा र अरू चाहिँ त्यहाँ टेक्निकल पाटोको कुराहरू कसरी कसले हेरेर छिटै गर्ने भन्ने किसिमको कार्ययोजना तयार भइरहेको छ। अब यो कार्ययोजना चाहिँ स्वीकृत भयो भने चाहिँ काम सुरु हुन्छ। अब अहिले चाहिँ यति गतिदेखि चाहिँ भनेर भन्न गाह्रो छ। मेलम्ची खानेपानी योजनाको हेडवर्क्स भनिन्छ जुन चाहिँ नदीलाई सुरुङमा छिराउने त्यो एउटा बाँध बनाएर त्यसमा चाहिँ निकै धेरै क्षति पुगेको, त्यसलाई चाहिँ ढुवेलबाढीले पुरेको चित्रण गरिएको थियो। अहिले पछिल्लो अवस्था के हो? अहिले नै अब यतिसम्म क्षति पुग्यो अथवा चाहिँ यति समय लाग्छ भनिहाल्ने अवस्था छैन। अझै पनि त्यो अध्ययनहरू भइरहेको छ। उनी थिए खानेपानी मन्त्रालयका प्रवक्ता रमेश न्यौपाने। अब एउटा अन्तर्राष्ट्रिय प्रसङ्ग। आँधीले उत्पन्न गरेको वर्षा र अचानकको बाढीका कारण अमेरिकाका 4वटा उत्तरपूर्वी राज्यमा 40 जनाभन्दा धेरैको निधन भएको छ। देश बाढीको चपेटामा परेका बेला राष्ट्रपति जो बाइडेनले जलवायु सङ्कटसँग जुझ्नका निम्ति ऐतिहासिक लगानी आवश्यक पर्ने बताएका छन्। BBC विवरणमा आधारित रिपोर्ट सुनौ विष्णु पोखरेलबाट।
राष्ट्रपति बाइडनले अहिले अमेरिकाले देशैभरि जलवायु सम्बन्धी सङ्कट भोगिरहेको र त्यसको सामना गर्नु भनेको जीवन वा मरणको सवाल भएको बताएका छन्। न्युयोर्क र न्युजर्सी राज्यमा अस्वाभाविक वर्षा देखिएको छ। केही बासिन्दाहरू बाढीको चपेटामा परेका कारहरू र भवनहरूका सबैभन्दा मुनिको तलामा फँसेका छन्। समुद्री आँधी आइडाका कारण त्यहाँ अहिलेसम्मकै उच्च वर्षा भएपछि त्यस्तो विपद देखा परेको हो। न्युजर्सीका गभर्नर फिल मर्फीले आफ्नो राज्यमा कम्तीमा 23 जनाको निधन भएको बताएका छन्। न्युयोर्क शहरमा कम्तीमा 14 जनाको ज्यान गएको छ। मारिनेमा 11 जना भवनहरूका सबैभन्दा तल्लो तलामा डुबेका थिए। पेन्सिल्भेनिया राज्यमा पनि 4 जनाको निधन भएको छ। समुद्री आँधीको आवृत्ति र त्यसमा जलवायु परिवर्तनको असर कति पर्छ भन्नेबारे अझै स्पष्ट छैन। तर के चाहिँ निश्चित छ भने समुद्री तहको तापक्रम बढ्दा त्यसमाथिको हावालाई तताउँछ र तुफान, चक्रवात तथा समुद्री हुरी अर्थात् टाइफुन उत्पन्न गर्नका लागि शक्ति प्रदान गर्छ। विष्णु पोखरेल। अब आजको अन्तिम प्रसङ्ग। बाढीबाट विस्थापित बाँकेका करिब 3600 परिवार अहिले पनि वन क्षेत्रमा बसिरहेको बताइएको छ। प्रत्येक वर्ष बाँकेको राप्ती नदी तथा खोलाको आसपासका बस्तीमा बाढी पसेपछि स्थानीय बासिन्दालाई सामुदायिक वन क्षेत्रमा सुरक्षित राखिँदै आएको र त्यसपछि सरकारले उनीहरूको सुरक्षित बसोबासको व्यवस्था नगरिदिँदा वन अतिक्रमण बढ्दै गएको डिभिजन वन कार्यालयका अधिकारीहरूको भनाइ छ। सुरक्षित बसोबासको व्यवस्था गरिदिए बगरमा परिणत भएको आफ्नो जग्गाको लाल पूर्जा सरकारलाई बुझाउन तयार रहेको पीडितहरूको गुनासो छ। नेपालगञ्जबाट बिमला चौधरीको रिपोर्ट। वैकल्पिक व्यवस्था बिना नै आफूहरूलाई सरकारले पटक पटक दुःख दिने गरेको बाढी पीडितहरूको गुनासो छ। बाँकेको राप्ती सोनारी 6 सिद्धेश्वर सामुदायिक वनमा बस्दै आएकी बाढी पीडित कमलापति चौधरी भन्छन्, पुरानो ठाउँमा फर्केर जाम भन्ने सम्भावना छैन। रेन्जरहरू आउँछन्, अब बस्ती उठाउनु पर्छ भन्छन्। हामी लाल पूर्जा दिएछौँ, रुख रोपौँ चाहे जे गरौँ, हामीलाई बसोबास राम्रै ठाउँमा चाहियो। बाढीबाट जीवधनको सुरक्षाका लागि मात्र जंगल क्षेत्रमा टोहरा बनाएर बसिरहेको पीडितहरू बताउँछन्। खेतीयोग्य जमिन राप्ती नदीले बगाएपछि मजदुरी गरेर परिवार पाल्दै आएको उनीहरूको भनाइ छ। राज्यले बाढी पीडितको समस्या नबुझे पनि सरकारी नियमको पालना गर्दै नदी कटानमा परेको जग्गाको पनि वर्षौंदेखि कर तिर्दै आएको बताउँछन् राप्ती सोनारी 6 जोरियाका अर्का बाढी पीडित मालुराम थारू। 17 कट्ठा मेरो आफ्नै निजी छ। 15-16 वर्ष भएको त्यो पानी नैमा छ। जग्गा नदीमा छ, हामीसँग छ, उसको कर तिरिरहेछन्। वन डिभिजनको तथ्याङ्क अनुसार हाल बाँकेको कुल 575.72% हेक्टर वन क्षेत्र अतिक्रमणमा छ। अतिक्रमण गरी बनेका कुल घर टहरा संख्या 3990 रहेको र त्यसमध्ये करिब 42% वन क्षेत्र गैर बाढी पीडितले अतिक्रमण गरेको डिभिजन वन कार्यालय नेपालगञ्जका सहायक वन अधिकृत गणेश बहादुर खड्काले बताए। तत्कालमा वन क्षेत्रमा इमर्जेन्सी सेल्टरको रूपमा राख्ने र पछि उनीहरूलाई व्यवस्थापन गर्ने भनेर राजनीतिक निर्णयकै आधारमा वन क्षेत्रमा केही बाढी पीडितहरूलाई राखिएको अवस्था हो। पीडितहरूलाई फेरि आफ्नो घरमा फर्काउने त्यो अर्को निर्णय नहुँदाखेरि तिनी व्यक्तिहरूलाई त्यहाँबाट हटाउन समस्या भएको अवस्था पनि हो। बाँकेमा विक्रम सम्वत 2044 सालको बाढीबाट पीडित भएकाहरू समेत पुनर्स्थापित हुन नसकेको बताइएको छ। लामो समयसम्म पनि बाढी पीडितको व्यवस्थापन हुन नसक्दा त्यही उनीहरूले पक्की संरचना बनाइसकेको देखिन्छ। वास्तविक पीडितहरूको पहिचान गरी अब व्यवस्थापनको कामलाई अगाडि बढाइने वन अतिक्रमण नियन्त्रण तथा व्यवस्थापन समितिका संयोजक समेत रहेका बाँकेका प्रमुख जिल्ला अधिकारी शिवराम गेलालले बताए। बाढीबाटै पीडित भएर चाहिँ त्यहाँ गएर बसोबास भएको हुने तिनीहरूको वास्तविक पहिचान गरेर जुन चाहिँ अव्यवस्थित बसोबासको रूपमा पनि त्यो कुराहरूलाई अगाडि बढाउनु पर्ने हुन्छ। त्यही अनुसार चाहिँ स्थानीय तहसँग समन्वय गरेर वन कार्यालय अन्तर्गत चाहिँ हामी कार्यालय अगाडि लैजानेछौँ। वन ऐन 2049 को दफा 49 मा राष्ट्रिय वन क्षेत्र अतिक्रमण गर्ने कार्यलाई दण्डनीय अपराध मानेको छ। बिमला चौधरी, BBC नेपालगञ्ज। यसका साथै BBC नेपाली सेवाको बिहानी पख यही समाप्त हुन्छ। बेलुकी पाउने 9 बजे साँझ पख लिएर हामी फेरि उपस्थित हुनेछौँ। त्यसबेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।